हेलो नमस्ते, वेलकम टू माई भिडियो, वेलकम टू माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु, म प्रबिन राई। आजको भिडियोमा चाहिँ मैले नयाँ टिप्स लिएर उपस्थित भएको छु। आजको टिप्स रहेको छ तपाईँको मोबाइलको आइएमइआई नम्बर चाहिँ कसरी दर्ता गर्ने र दर्ता गर्दा के फाइदा छ र दर्ता गर्ने प्रक्रिया के हो, त्यो सम्पूर्ण डिटेल जानकारी लिएर उपस्थित भएको छु यो भिडियोमा। पुरा भिडियो हेर्नुहोला, पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि सजिलैसँगले जान्नुहुनेछ। र यो चाहिँ आजको भिडियो चाहिँ नेपाल दूरसञ्चारको वेबसाइट मार्फत तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। त्यो दर्ता गरिएन भने, गर्नुभयो भने चाहिँ धेरै राम्रो, गर्नु भएन भने तपाईँको नेटवर्कको समस्या अथवा कहीँबाट विदेशबाट तपाईँले तपाईँको मोबाइल पर्चेस गर्नुभयो अथवा इन्डियाबाट भने त्यो त्यस्तो अवस्थामा अलिकति कम नेटवर्क अथवा केही प्रब्लम आउने सम्भावना बढी हुन्छ। अथवा तपाईँले कहीँ हराउनुभयो भने, यसरी दर्ता गरेर राख्नुभयो भने तपाईँले तपाईँको मोबाइल सजिलैसँगले भेट्न सकिन्छ। र त्यो दर्ता गर्ने प्रक्रिया म सम्पूर्ण प्रक्रिया यो भिडियोमा डिटेल रूपमा बुझाउनेछु। आउनुहोस् भिडियो मार्फत मोबाइल स्क्रिनमा डिटेल रूपमा सेयर गर्नेछु। आजको भिडियोमा यो भिडियोमा नयाँ हुन्छ भने लाइक सब्सक्राइब र छेउमा नोटिफिकेसनलाई अल राख्नु भन्नु होला। अल राख्नु भयो भने त्यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट आउनेछु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ, आउनुहोस् मोबाइल स्क्रिनमा। म चाहिँ डायल प्याडलाई ओपन गरेँ, त्यस पछाडि यहाँ चाहिँ स्टार ह्याच 60 होइन 06 ह्याच हान्नुभयो भने तपाईँको आइएमई नम्बर यहाँ निस्किन्छ। यो आइएमई नम्बरलाई तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ सेटिङमा जानुहोला, एबाउट फोनमा जानुहोला, त्यसपछि अल स्पेसमा जानुहोला। अल विशेषमा जानुभएपछि यहाँ मोडल नम्बर तपाईँको देखाउनेछ र तपाईँको डिभाइस नम्बर देखाउनेछ। र यहाँ चाहिँ यो एनटिसीको वेबसाइटमा जानुहोला, इएलटी एनटिए जिओभी एन पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ। त्यस पछाडि यहाँ साइन अपमा क्लिक गर्नुहोला, त्यस पछाडि यो स्पेसमा माथिल्लोलाई छोडेर तल्लोमा जानुहोला। त्यस पछाडि तपाईँको यस्तो खालको इन्टरफेस खोल्नेछ। यहाँ भएको सम्पूर्ण डिटेल फर्म फिलअप गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ आइएमई माथिको नेपालीको नेपालीमै छोड्नु होला, त्यसपछि आइएमई हामीले दर्ता गर्ने त्यो गर्नु होला। यहाँ ब्रान्डमा तपाईँको कुन मोडल हो त्यो राख्नु होला। र यो नम्बर राखेँ ब्रान्डमा, मेरो आफ्नो रेडमी नोट 9। ब्रान्डमा र मोडल नम्बरमा तपाईँको त्यो अघिको अल स्पेसमा गएर यहाँ चाहिँ मोडल नम्बर भनेको छ, यो नम्बर चाहिँ तपाईँले मोडल नम्बरमा राख्नुहोला। त्यो राखिसके पछाडि तपाईँको आइएमई नम्बर भनेको छ, आइएमई नम्बर अघिको हामीले चेक गरेको थियौँ त्यो जुन छ डायल प्याडमा स्टार ह्याच 06 यो नम्बर चाहिँ तपाईँले राख्नुहोला आइएमई नम्बर। यहाँ सेम राख्नुहोला
र तपाईले राखिसकेपछि आईडी नम्बर भनेछ आईडी नम्बर मा चाहिँ तपाईको सिटिजनशिप को नम्बर राख्नु होला त्यसैले यहाँ सिटिजनशिप लेखेर राख्नु होला अथवा केही अन्य बाट पनि गर्न सक्नुहुन्छ तर मैले सिटिजनशिप गरे त्यसैले यहाँ सिटिजनशिप को फोटो फ्रन्ट र ब्याक साइड को फोटो एकचोटी भएको अथवा दुईचोटी एटेज गरेर राख्न सक्नुहुन्छ र यहाँ चाहिँ जीमेल तपाईको इमेल आईडी के छ त्यो राख्नु होला त्यसपछि सबमिट गर्नु होला सबमिट गर्नु भएपछि सम्पूर्ण तपाईको डाटा चाहिँ सबमिट हुन्छ त्यसपछि ओके गर्नु होला यस्तो र तपाईको र यस्तो खालको नीलो अप्सन आउनेछ र यहाँ चाहिँ यस्तो आयो भने तपाईको तपाईले गर्न तपाईको सक्सेस हुन्छ आइएमई दर्ता सक्सेस भएको तपाईको अप्सन आउनेछ र यसरी गर्न सक्नुहुन्छ हस्त साथीहरु आजको भिडियो यही अपडेट थियो भिडियो राम्रो लागेको छ भने धेरै भन्दा धेरै साथीहरुलाई शेयर गर्दिनु होला भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोशल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ अहिलेको लागि यही राख्न चाहन्छु छिट्टै नयाँ भिडियोको भिडियोमा भेट हुने नै छ धन्यवाद अन्तिममा एक सब्स्क्राइब र लाइक गरिदिनु नभुल्नु होला